ल्याउने अहिले ल त्यो गर्नुहोस् न के छ भने त्यो व्यक्तिगत भेटघाट हुन सक्छन् पार्टीगत होइन अनि संसद चाहिँ एक हिसाबले आउने हाजिर लाउने जाने जस्तो भयो किन यस्तो अब संसद आउने जाने नै हो छलफल विषयहरू भइरहेका छन् तर बिजनेसको अभाव सरकारले संसदलाई बिजनेस दिने र बिजनेस दिँदाखेरि अप्पर हाउस पनि चाहिन्छ राष्ट्रिय सभा त्यसको सेसन पनि बनाउनु पर्यो अनि विधेयकहरू लिएर आउनु पर्यो त्यो विधेयक दिएर दुवै सदनले पारित गर्ने हो विधेयक त त्यसले गर्दाखेरि के हो भने सरकारले नै संसद चलोस् र यो फलदायी होस् भन्न नचाहेको स्थिति स्पष्ट देखिन्छ यहाँहरुको दबाब पनि पुगेन हैन सिधै हामीले त आफ्नो प्रयासहरू गरिरहेका छौं तर दायित्व सरकारको नि दबाबै दिनु पर्दैन त्यो त के हो भने दायित्व जस्तो यहाँहरुको दायित्व न्यूज कलेक्सन गर्ने हो भने उसको दायित्व विधेयक ल्याउने हो तर यहाँहरुको दायित्व नै हो नि त्यो त यहाँहरु पनि पर्खर हेरेको अवस्थामा रहेको जस्तो अलमल देखिन्छ नि हामी अलमल छैनौं हामीले स्पष्ट रूपले देखिरहेका छौं र हाम्रै मात्रै निर्णयले परिवर्तन यहाँ हुनेवाला छैन तर केही अर्थ त राख्छ त्यो हामीले बुझिरहेका छौं त्यो अर्थलाई अर्थपूर्ण तरिकाले सही वक्त सही समय र सही ठाउँमा हामी प्रयोग गर्छौं र यो व्यक्तिगत रूपले गएको भन्नुभयो त्यसो भने अहिले पार्टीले त्यस्तो कुनै निर्णय गरेको मतभेद हो के हो यो हैन मतभेद भन्दा जान आउन सक्छ नि मान्छेहरु त्यसमा के भेद मतभेद भनेर पार्टीले निर्णय गरेर वार्ता गर्नेहरु चाहिँ 5 जनाको टिम हो हैन डाक्टर बाबुराम भट्टराई भयो महन्तजी भए म भए रायन महतोजी भयो अशोक राईजी हुनुभयो त्यो टिम चाहिँ के हो भने पार्टीले बनाएको आधिकारिक टिम हो छलफल नगरिन हैन त्यसैले अब के कारणले जानु हो जानु भएन त्यो थाहा भएन प्रधानमन्त्रीको सहमति नजिक पुगिसक्यो भनेर भन्नु भएको छ त्यो हो कि होइन त्यो पार्टीलाई थाहा छैन
हर दिन बैठकमा तोकिएको समयमा आएका छौँ, छलफलमा भाग लिन चाहन्छौँ। तर सरकारले जब विधेयकहरू नै ल्याउँदैन, बिजनेसै दिँदैन, कार्यसूचीमा कार्यव्यवस्था परामर्श समिति बसेर त्यसलाई निर्धारण गर्दैन भने त संसद एक्लैले प्रभावकारी उपस्थिति हुने कुरा भएन। त्यसकारण सरकारको खास गरी प्रधानमन्त्रीको मोटिभ नै यो संसदलाई जनताको प्रतिनिधिमूलक थलोलाई विघटन गर्ने नै छ उहाँलाई। त्यसकारण उहाँले चाहिँ यसका प्रति उहाँले अहिले पनि एउटा गलत दृष्टिकोण राखिरहनु भएको छ र यसको प्रभावकारी सञ्चालनको कुरामा ध्यान दिनुभएको छैन। त्यसो भएर यो काम हुन सकेको छैन। सरकारकै हो फेरि पनि, किनभने सरकारलाई बाध्य पार्न त हाउस चलेमै बाध्य पार्नु। तपाईँहरूले सरकारलाई सोध्नुहोस् न, तपाईँले प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई सोध्नुहोस् कि किन हाउसलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिदिनु भने कोभिडको प्रभाव फेरि नयाँ ढङ्गले आइरहेको छ, विश्वव्यापी रूपमा यसको प्रभावहरू यहाँ देखिँदैछन् भनेर तपाईँहरूले सरकारलाई त मिडियाकर्मीहरूले तपाईँले सोध्नु पऱ्यो। हामी त छलफल गर्न चाहन्छौँ तर सरकार छलफल गर्न चाहन्न। अब के गर्नु त्यसै गरी नमस्कार। थियौँ नेताहरू समक्ष हामीले गएका थियौँ। के कुरा भयो? हामीले त्यहाँ जुन विषयहरू चारवटा उठाइराखेका छौँ, जुन हाम्रो माग, त्यो मागलाई आश्वासन अस्तिदेखि पाइराखेका छौँ हामीले र भने पनि हो पोजिटिभ कुरा चलिरहेको छ। तर देखिने गरी काम आएकै छैन, काम हुनु पर्यो। उहाँको सहयोग मागिराख्नु भएको छ। आज पनि हाम्रो छलफलमा काम हेर्नु पर्यो, काम गरेर देखाउनु पर्यो, त्यसपछि हामी मात्रै निर्णय गर्छौँ भन्ने कुरा गऱ्यौँ। उहाँ देखाउँछु भन्नुभएको छ, हेर्दै होइन सरकारमै जाने कुरो हो भने त सरकारमा आफू गएर आफैले काम गरे भइगयो नि त्यही काम। कतिचोटि गएर काम गर्न नसके अब त्यो पनि थाहा होला। उहाँहरू नि त्यही भन्नु होला, हामीले नि सकेनौँ त। जान्दैन, व्यक्ति साथै गए। व्यक्तिगत रूपमा कि पार्टीगत रूपमा जानु भएको भन्ने कुरा पार्टीलाई तपाईँहरूले जानकारी दिनुहोस् न। आन्तरिक सङ्कटमा छ भनेर सङ्कट परेका दिनमा भन्नु होला, अहिले परेका छैन। त्यसको सङ्केत चाहिँ देखियो छैन। अलिकति सर्वोच्च अदालतले संसद पुनर्स्थापित गर्न साथ प्रधानमन्त्रीज्यूले टिप्पणी गर्नुभएको थियो। प्रतिनिधि सभा पुनर्स्थापित भयो, मार्ग प्रशस्त भयो, हामी त्यसलाई मान्छौँ, कार्यान्वयन गर्छौँ। सरकारले त्यही गर्यो। सरकारले सिफारिस गर्यो र प्रतिनिधि सभाको बैठक अधिवेशन आह्वान भयो। जहाँसम्म कामको कुरा छ, एक दुईवटा जटिलता छ। त्यो प्रधानमन्त्रीजीले त्यति बेला पनि भन्नुभएको थियो। त्यो के हो त भन्दा प्रतिनिधि सभा पुनर्स्थापित भए पनि हामी जुन कारणले यो अप्ठ्यारोमा पर्यौँ, त्यो अप्ठ्यारोहरू फुकाउने काम भने सर्वोच्च अदालतको फैसलाले गरेन। त्यो अप्ठ्यारो भनेको के हो त भन्दा जुन आधारमा सरकार उभिएको छ नि, झन्डै लगभग 2/3 बहुमत अवस्था। अब त त्यो अवस्था त रहेन। सत्ता पक्ष त माथिदेखि तलसम्मै 2 चिरा भयो। त्यसैले त्यो 2/3 बहुमत अहिलेसम्म विश्वासको मत फिर्ता भएको छैन, कायम छ। तर यथार्थमा भने त्यो विभाजित छ, स्थिति हो। त्यसैले सरकारले के गर्यो के गरेन भनेर भन्दा प्रश्न उठाउने साथीभाइहरूले यो स्थितितर्फ ध्यान दिनुपर्छ भन्ने एउटा राख्न चाहन्छु। अर्को कुरा, संसद पुनर्स्थापित भएपछिको पहिलो बैठक जुन एकदमै औपचारिक हो, राष्ट्रपतिको चिठी पढ्ने, सांसदहरूप्रति श्रद्धाञ्जली दिने, जो देहावसान हुनुभएको छ, त्यो औपचारिक बैठक हो नि, होइन?
त्यो औपचारिक बैठक नै चल्यो। त्यो औपचारिक बैठक साथीहरूले बहिष्कार गर्नुभयो, साथीहरू वेलमा प्रवेश गर्नुभयो। हामी त त्यो स्थिति फेस गरिरहेछौँ। हजुर, यो यथार्थ हामी नबिर्सौँ न। त्यो वेलमा छिर्ने र बहिष्कार गर्ने काम सरकारले गरेको थियो, त्यो त सरकारले गरेको त होइन, त्यो त चलोस् भनेरै बैठक बोलाइएको थियो। एकातिर यो भने राम्रोसँग सम्झौँ त त्यो संसदको पहिलो बैठकको लागि के थियो विषय। यो बीचमा भएका जुन अध्यादेशहरू छन्, एसिड आक्रमणदेखि लिएर महिला हिंसासँग सम्बन्धितदेखि लिएर महत्त्वपूर्ण अध्यादेशहरू संसदमा प्रवेश गराउने भनेर विषय सूचीमा राखिएका थिए। तर संसद अड्कियो। त्यसले गर्दा अरू बैठकहरूमा पनि यो विषय उठ्यो, समस्या भयो। सरकारले बिजनेस पेस नगरेको हो र सरकारले दिएको बिजनेस त अगाडि बढ्नै पाएन, बढ्नै सकेन। त्यसैले समस्या के हो, त्यो समस्या बारेमा छलफल गरेर निष्कर्षमा पुग्न राम्रो हुन्छ। समस्यालाई निष्कर्षमा पुर्याउन सरकारको तर्फबाट गर्नुपर्ने सबै काम गरिन्छ। भनेपछि सरकारको अनुकूलमा संसद चल्दैन भन्ने आशयका साथ बिजनेस दिएन भनेर बुझ्ने त त्यसो भए त्यो गलत हो। गलत हो। मैले त स्थिति ठ्याक्कै भनिदिएँ। हजुर, सरकारले अड्काएको होइन। सरकारले बिजनेस दिँदा पनि सरकारको बिजनेस अगाडि बढेन। अब सरकारमाथि कसरी आरोप लाग्छ, सरकारमाथि कसरी प्रश्न उठ्छ? अब के गर्ने त? यसै गरी आउने हाजिर गर्ने जाने त जनतालाई फेरि जवाफ दिनलाई गाह्रो पर्ला मान्नु। त्यो जवाफ सबैले दिनुपर्छ। हजुर, सबैको बिचमा छलफल हुनुपर्छ। छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। अर्को कुरा जुन पहिले त तपाईँको प्रश्नलाई अलिकति म सच्याउँछु। सत्ता जोगाउनेतर्फ हाम्रो चिन्ता छैन। हामी साह्रै प्रष्ट छौँ। हामी जनताले बनाएको संविधानप्रति हाम्रो चिन्ता छ। हजुर, त्यो संविधानलाई हामी जोगाउन चाहन्छौँ, त्यसलाई बलियो बनाउन चाहन्छौँ। एउटा कुरा, सर्वोच्च अदालतले फैसला गर्यो। प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, हामीले त्यो मुद्दामा प्रधानमन्त्रीज्यूको भाषामा हामीले मुद्दा हार्यौँ, तर सर्वोच्च अदालतको फैसलालाई हामी मान्छौँ, हामीले त्यो भन्यौँ। त्यसैले हामी त कानुनी राज्यको अवधारणा मान्ने शक्ति हो। त्यसैले त्यही अनुरूप हामी अगाडि बढ्छौँ। अब जहाँसम्म दलको कुरा गर्नुभयो, हामी त एउटा जिम्मेवार पक्ष हौँ, सत्ता पक्ष हौँ। यो संसदको लगभग 2/3 बहुमत प्राप्त सत्ता पक्ष, जो विभाजित हुँदा पनि सबैभन्दा ठुलो पार्टी। त्यसैले स्वाभाविक रूपमा संसदमा रहेका सबै दलहरूसँग छलफल गर्ने, कुराकानी गर्ने र अगाडि बढ्ने, त्यो त हाम्रो जिम्मेवारी हो। त्यसैले हामीले कुरा गर्नुको अर्थ सत्ता जोगाउन खोजेको हुन्छ र प्रश्न त्यो हो। जसपाले चाहिँ अब नेकपा एमाले चाहिँ हाम्रो सहयोग समर्थन चाहिन्छ भने चाहिँ हाम्रो संविधान संशोधनको मुद्दा अनि रेशम चौधरीलाई रिहाई लगायतको मुद्दाहरू उठाएर आइरहेको छ। यसमा के छ तपाईँको पनि प्रश्नलाई म अलिकति सच्याउँछु। कुनै पनि शर्तबन्दी छैन हाम्रो सम्बन्धमा। उहाँहरूले कुनै पनि शर्तबन्दी राख्नुभएको उहाँहरूले त राखेन मिडियाको अगाडि हाम्रो पहिला डिमान्ड पुरा गर्ने अनि मात्र हामी त्यो तपाईँहरूलाई राख्दा कसरी के भाषा प्रयोग गर्नुभयो त्यो तपाईँहरू बिचको कुरा हो। म अरूतिर बोलेको कुरालाई लिएर खण्डन मण्डन गर्ने कुरा रुचाउँदिनँ। म आफूले बुझेकै कुरा मात्रै भन्छु। त्यो के हो त भन्दा हामी बिचमा कुनै पनि शर्तबन्दी छैन। उहाँहरूले हामीसँग सुरुवातको दिनदेखि तपाईँहरूलाई मैले दिएका अन्तर्वार्ताहरूमा मैले दिएका टिप्पणीहरू पल्टाएर हेर्नुहोस्, डे 1 देखि उहाँहरूले एउटा कुरा निरन्तर भन्नुभएको छ, हामी सरकारसँग कुरा गर्छौँ, सरकारले हाम्रो माग सुनिदियोस्। त्यो माग भनेको 1 नम्बरमा रेशम चौधरी, 2 नम्बरमा मधेस आन्दोलनसँग सम्बन्धित विषय, यो लगायतका विषयहरूमा उहाँहरूले आफ्नो कुरा भनिराख्नु भएको छ। सत्ता साझेदारी गर्ने कुरा त्यहाँ उठिरहेको छैन। कुनै पनि शर्तबन्दी छैन। हाम्रो बिचमा राम्रो सम्बन्ध भयो भने त्यो पनि कुरा आउला, तर अहिलेसम्म त्यतातिर होइन। उहाँहरूका मागहरूमा केन्द्रित भएर हाम्रो बिचमा छलफल भइरहेको छ। सर, यो संसद त अनिर्णयको सकारात्मक रूपमै अगाडि बढेको जस्तो लाग्यो। गृह कार्य सकारात्मक। भनेपछि तपाईँहरू उत्साहित हुनुहुन्छ अब यो सरकारले आफ्ना मागहरू सम्बोधन गर्ने? नो गृह कार्य पोजिटिभ हो।
अब काम पनि पोजिटिभ हुनु पऱ्यो नि त। गृह कार्य पोजिटिभ हो, अब काम पनि पोजिटिभ होस् भनेर जुन झुठा मुद्दाहरू लाइएका छन् कार्यकर्ताहरूमाथि त्यो चाहिँ कसरी प्रक्रिया मिलाएर कसरी त्यो मुद्दाहरू समाधान गर्ने हो त्यहाँतर्फ चाहिँ अब गृह कार्य भइरहेछ, राम्रै भइरहेछ। अब काम एक्सनमा जानु पऱ्यो नि त। झुटा मुद्दा लगायतका कतिपय एजेन्डा तत्काल सम्बोधन गर्न प्रधानमन्त्री तयार, तर संविधान संशोधनको विषयमा चाहिँ उहाँले अलिकति आनाकानी गरिराखेको भन्ने कुरा आएको छ। यो चाहिँ के हो? होइन, संविधान संशोधन त देशको लागि त जरुरी छ नि त। त्यो त समय सापेक्ष संविधान संशोधन गरेन भने 6वटा संविधान त गइसक्यो, 7औं संविधान पनि गइदिन्छ नि त। त्यसैले संविधान संशोधन त जुन माग हो, आवश्यकता हो, त्यो त गर्नै पर्छ नि। गरेन भने संविधान टिक्दैन नि। त्यसैले त्यो सम्बन्धमा पनि अब त्यो देश र जनताको आवश्यकता हो, त्यो अनुसार त संविधान संशोधन गर्नै पर्छ। त्यसमा पनि कुराहरू भइरहेको छ, अरू मागको सन्दर्भमा पनि कुरा भइरहेको छ, तर मुख्य रूपले अहिले मुद्दा मामलाको कुरा भइरहेछ। जुन झुट्टा मुद्दाहरू सरकारले ल्याइदिएछ कार्यकर्ताहरूमाथि, त्यो चाहिँ करिब 400-500 मुद्दाहरू यो सिडिओ कहाँ लगाइदिन्छ, सार्वजनिक के हुन्छ नि, त्यो झुटा मुद्दाहरू लगाइदिएछ कार्यकर्ताहरूमाथि। भने सरकार पक्षबाट जे प्रचार भइरहेको छ, जसपासँग हामी सहमतिको नजिक पुगेका छौँ भन्ने कुरा त्यो होइन, सत्य होइन। त्यसमा होइन, मुद्दा मामलाको सन्दर्भमा गृह कार्य चाहिँ सकारात्मक रूपमै अगाडि बढेको छ। अब त्यो काम चाहिँ त्यो अनुसार होस् भनेर हामीले प्याकेजमा सहमति गर्न चाहनुहुन्छ कि छुट्टै मुद्दा मामलाको छुट्टै, संविधान संशोधनको कुरा छुट्टै? पहिले त मुद्दा मामलाको अगाडि बढोस् न, अनि बाँकी कुरा पनि गरौँ न त। पहिले मुद्दा मामला सरकारको दायित्व जिम्मेवारी भित्र पर्छ के, अनि बाँकी हाम्रा सवालहरू उठाएका सवाल सहीमा हामी कुरा गर्ने नै हो नि त। सहीमा कुरा गर्छौँ, सरकारसँग सहीमा कुरा गर्छौँ। जो सरकारमा हुन्छ, जहिले हुन्छ सरकारसँग कुरा गर्ने न हो। तपाईँको पार्टी अन्य पार्टी जेन्युन मुद्दा सम्बोधन गराउने सन्दर्भमा पार्टीभित्र चाहिँ किन एकमत हुन सकेन? हाम्रो एकमत छ, तपाईँ मिडियामा मात्रै एकमत छैन। तपाईँहरू आज उता गएको विषयमा पनि छलफल भएन भनेर उपेन्द्र यादवले भन्नुभयो। उपेन्द्र यादवले थाहै छैन। बाबा ठिकै, थाहा भइहाल्छ नि त। थाहा भएन भने थाहा भइहाल्छ। त्यो अध्यक्षको काम थाहा। अहिले ठाकुरजी भन्नुहुन्थ्यो सब अध्यक्षलाई के अरे नेताहरूलाई जानकारी गराउँछु, जानकारी भर्खर त निस्किनु भयो, जानकारी गराउनु होला नि। तपाईँ मिडियाका मान्छेहरू कि त्यसलाई के अरे छुट्टै देखाइदिने, धार देखाइदिने, अनि झगडा देखाइदिने, त्यो चाहिँ होइन। पार्टीभित्र एकमत छ। पार्टीको सवाल, पार्टीले उठाएका सवालहरू सम्बोधन गराउने सन्दर्भमा पार्टीको कुन नेताले सम्बोधन गराउनु हुँदैन भनेको छ? तपाईँहरू त्यसै भन्नुहुन्छ? कुनै पनि नेता कार्यकर्ता यो हाम्रो जनता समाजवादी पार्टीका यो पार्टीले उठाएको कुनै पनि सवाल, मुद्दा मामलाको कुरा होस्, संविधान संशोधनको कुरा होस्, जति सवाल हामी उठाएका छौँ त्यो सवाल समाधान गराउनुहुन्न कसैले भनेको छ? अनि त्यही त प्रयास भइरहेको छ गराउनलाई। अनि झगडा उग्रा केही छैन के। होइन, तपाईँहरूभित्र त्यस्तो एकमत थियो भने बाहिर चाहिँ जसपा बाहिर त मिडियामा तपाईँहरू दुई मत गरिदिए नि त भन्ने किसिमको त्यस्तो केही पनि समाचार बनाउने तपाईँहरू हो, मिडिया हो समाचार बनाउने। अब यहाँ मिडिया त लेख्नु पर्यो नि, झगडा देखेन भने समाचार कसरी भन्छ? त्यसमा जसपा फुट्दैन होइन त अहिलेको यो त्यो चिन्ता त्यो कल्पनै नगर्नुहोस्। यहाँ त जुट्न हामी सबै जुटेका हौँ वैकल्पिक शक्ति निर्माणको लागि के। हजुर, कम्युनिस्ट काङ्ग्रेसको क्रिया गतिविधि त हेरिसक्यो नि जनताले। अब वैकल्पिक शक्ति निर्माणको लागि नै पार्टी गठन भएको हो। त्यसैले फुट्ने त किन कल्पना गर्नुहुन्छ? जुट्ने कल्पनाका साथ एकता भएको छ र त्यो अनुसार काम भइरहेको छ के। त्यसैले यो चाहिँ यो मिडियामा अनावश्यक यहाँ त यो अफवाहको जस्तो छ यो देश। खालि अफवाह बाहेक अरू के भएको छ? जथाभावी समाचार बनाएको छ, लेखेको छ, त्यसमा सत्यता छ कि छैन? त यसरी चाहिँ गाई जात्रै हिसाबले मिडिया सञ्चालन भइरहेछ, समाचारहरू सम्प्रेषण भइरहेछ कि त्यो समाचार हेऱ्यो भने मान्छे पागल हुन्छ के। होइन, पार्टीमा केही नभइकन त्यतिकै समाचार बन्द? नै त्यो ए बाबा, लोकतन्त्र पार्टीमा त लोकतन्त्र हुन्छ नि, पार्टीमा आफ्नो विचार राख्न नपाउने। अनि त्यसलाई त्यो पार्टी टुटिरहेछ, फुटिरहेछ, यो होइन ऊ होइन भन्न मिल्छ? पार्टीमा आफ्नो मनको कुरा राख्न मिल्छ नि, राख्नुपर्छ। लोकतन्त्र पार्टीमा केही समय अगाडि मात्रै उपेन्द्र यादवले यही ठाउँ उभिएर थाहा भइहाल्छ नि। एउटा अध्यक्ष अर्को अध्यक्षलाई बताइहाल्यो नि। संसदीय दलको बैठकमै बताएको, फेरि आज पनि गएको, आज पनि बताइहाल्नुहुन्छ नि। के भयो र? अब के जन्ती लिएर जाने, डफै जुलुस लिएर जाने हो र? अब अध्यक्ष हो, उहाँलाई आयो सूचना अब कुरा त गर्न मिल्छ नि त। आफ्नो इस्युको बारेमा जो गए पनि कुरा गर्न मिल्छ नि त। फेरि निर्णय पार्टीमै हुने हो नि त। जहाँ जेसुकै कुरा गरे पनि निर्णय पार्टीमा हुने हो, पार्टीले गर्ने हो। त्यसैले कुरा अब भइरहेको छ। सबै केही कुरा पनि आखिर निर्णय पार्टीकै निर्णयको आधारमा अगाडि बढ्ने हो पार्टी के। त्योभन्दा बाहेक अन्य 3टी पार्टी कहाँ गएको होइन?
काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टी कहाँ गएको हो तिनटै पार्टीलाई हामीले भनेका हौँ हामी आफ्नो मुद्दा मागको सम्बन्धमा भनेका हौँ समस्याको सम्बन्धमा भनेका हौँ यी काङ्ग्रेस एमाले माओवादी सरकारमा रहेर उब्जाइदिएका समस्याहरू न हो यिनीहरूले गोली चलाएर बनाइदिएको संविधानको समस्या न हो त तिनटैलाई हामीले भनेकै हो नि त अहिले पनि तिनटैलाई भन्नै पर्छ नि अहिले संविधान संशोधन के सरकारी पक्षले एउटीले गर्न सक्छ तपाईँहरूको एजेन्डा जुन सम्बोधन गर्ने सन्दर्भमा चाहिँ कम्फर्टेबल चाहिँ एमाले देखियो नो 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 कम्फर्टेबल सरकारमा जो छ उसँग कुरा गर्दैन हो त सरकारमा एमाले छ त बिमालेसँग कुरा गर्ने त्यसैले समाधानको लागि त जस्तै संविधान संशोधनको लागि त अरू पनि आउनुपर्छ नि त एमाले माओवादी काङ्ग्रेस सबै आउनु पर्दैन उनीहरूले गोली चलाएर संविधान बनाएपछि सच्याउने कसले उनीहरूले न हो त गर्नुपर्छ नि अस्तिका दिनमा काङ्ग्रेस माओवादी त गरेकै थियो नि त एमाले नि तयार थिएन अहिले एमाले तयार हो भने सबै मिलेर गर्नुपर्छ देशको समस्या समाधान गर्ने न हो त्यसैले कुनै इस्यु सरकारले गर्ने इस्यु हो समाधान गर्ने हो सरकारी स्तरबाट हुने हो त सरकारले गर्छ कुनै कुनै इस्यु अन्य दललाई पनि 2/3 चाहिनेमा अन्य दल पनि आउनुपर्छ त्यो सबै काम कुरा हुन्छ देशको समस्या सबै मिलेर गर्ने न हो अर्को कुरा मान्यज्यू यो बिजनेस आउनुपर्छ र संसदले काम पाउनुपर्छ यत्रो समस्याहरू छ यस्तो बिलहरू छन् त्यो ल्याउनुपर्छ अब हामीले भनिरहेको छ त्यसले आउनुपर्छ र संसद चाहिँ काम पाउनुपर्छ तपाईँहरू पनि